नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत विविध आर्थिक गतिविधिमा कोरोना भाइरसको संक्रमणले पारेको असरका बारेमा छलफल गर्दै आएका छौँ र आज हामी छलफल गर्दैछौँ तयारी पोसाक उद्योगका बारेमा। दर्शकवृन्द, सन् 1980 को दशकमा नेपालले तयारी पोसाकको निर्यात सुरु गरेको थियो। सन् 2000 सम्म आउँदै यसले अन्तर्राष्ट्रिय बजारमा राम्रै साख पनि कमाइसकेका थियो। तर त्यसपछिका दिनमा यो उद्योग बिस्तारै ओह्रालो लाग्दै गएको छ र पछिल्लो समय त झन् यो कोरोना महामारीका कारण यो उद्योग ठप्पकै अवस्थामा रहेको छ। आजको छलफलमा हामी यही तयारी पोसाक उद्योगका विषयमा छलफल गर्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणा। त्यस्तै हामीसँग हुनुहुन्छ नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डी प्रसाद अर्याल र पल्स फेसन सल्युसनका प्रबन्ध निर्देशक निमेश प्रधान। चण्डीजी, तयारी पोसाकको बारेमा हामी एकैछिनमा कुरो गरौँला। त्योभन्दा अगाडि समग्र देशकै अर्थतन्त्रको बारेमा कुरो गरौँ। 4-5 महिना 5 महिनै भइसक्यो यो लकडाउन र त्यसपछिको निषेधाज्ञा। यो समग्र अर्थतन्त्रको यदि हामीले कुरा गऱ्यौँ भने कस्तो असर परेको देख्नु भइरहेछ? अब यसको असरको कुरा गर्ने त अब यो हाम्रो मात्रै देशमा नभएर संसारभरि जो सबै ठाउँमा परेको चिज हो। यो त कसैले यो त आपत्ति विपत्ति भन्छ नि, त्यस्तै चिज हो, प्रकृतिको देन हो है। यसलाई त कसैले केही गर्न सकिन्न। तर हाम्रोमा अलिकति तपाईँ पछि आउनु भने हाम्रोमा अलिकति म एक्सप्लेन गर्न चाहन्छु। जे जति कुराहरू हामीले गर्न पर्थ्यो, हामीलाई गर्ने समय थियो, गर्न पर्थ्यो, अर्थ सम्बन्धी कुराहरू कतिपय कुराहरू गर्नु पर्थ्यो, त्यो एकदम गरेको छैन होइन। त्यसलाई भन्न कति दुःख पनि मान्दिनँ मैले, त्यो कुरामा म पछि आउँछु। तर आजको परिप्रेक्ष्यमा यो 4-5 महिनाको लकडाउनको कुराहरू हेर्ने भने त्यो सबैमा परेको छ। त्यो हामी सबैलाई एउटाले अर्कोलाई साथ दिनुपर्छ जस्तो लाग्छ। त्यस विषयमा त अब हाम्रो मैले मेरो क्षेत्रको कुरा गर्नुहुन्छ भनेदेखि 1 अरब 25 करोडको नोक्सान अहिलेसम्मको हाम्रो रिकर्डमा त्यो आएको छ। त्यो कसरी नोक्सान भयो भन्ने कुरा पनि तपाईँलाई म पुरा एक्सप्लेन गर्छु क्या। एक चिजहरू एक्सप्लेन गर्छु, किनभनेदेखि सबै चिज अथेन्टिकेट भएर जाओस् र कमसेकम यो कार्यक्रम यो प्रोग्राम सुन्ने व्यक्तित्वहरूले यो चिज गल्ती गरिएछ अथवा चाहिँ पोलिसी मेकरले यो चिज गल्ती गरिएछ भने एहसास भयो र भविष्यमा त्यो कुरा गल्ती नगरून् भन्ने म चाहन्छु। भनेपछि तयारी पोसाकको उद्योगको बारेमा कुरा गर्दाखेरि 1 अर्ब समथिङ हामीले के अरे त्यो क्षति भएको भन्नुभएको? हजुर हजुर, 1 अरब 25 करोड क्षति भयो। त्यसको उदाहरण त्यसको यथार्थ विवरण कस्तो छ भनेदेखि 18 आर्थिक वर्ष 18-19मा हाम्रो 6 अरब 37 करोडको निकासी भएको थियो है तयारी पोसाकहरू। अहिले हामी आएर 4.88मा सीमित भयौँ, 4.88-90 आसपासमा त्यस्तै सीमित भयौँ। अब यो नोक्सानको विवरण मैले अहिले भने भनेदेखि तपाईँको कार्यक्रमको रौनक अलि जान्छ, अरूसित सोधौँ, त्यसपछि मैले यो यसलाई एक चिजहरू एक्सप्लेन गरिदिन्छु। निमेशजी, अब हामी तयारी पोसाककै कुरा गर्दाखेरि यो तयारी पोसाक उद्योगमा यो 4 महिनाको लकडाउन र त्यसपछिको निषेधाज्ञा यसले कस्तो असर पारेको छ तपाईँहरूको उद्योग व्यवसायमा? धन्यवाद। यो 4 महिना यो 5औं महिनामा जुन लागिरहेछ यो लकडाउनको स्थिति, सुरुमा हामीले 2 महिना चाहिँ हाम्रो एक्जिस्टिङ कस्टमरहरूबाट अर्डरहरू चाहिँ लियौँ र विगतको 3 महिनादेखि चाहिँ हामीले अर्डर लिन छोडिसकेका छौँ। किनभने हामीलाई थाहा छैन कि हामीले एक्जिक्युट कसरी गर्ने थियो अर्डरहरू भनेर। र सँगैमा अब हामीले चाहिँ हेर्दाखेरि बङ्गलादेशमा पनि त्यस्तै समस्याहरू भएको थियो क्यारे। तर 2 महिना पछाडि उनीहरूले चाहिँ फ्याक्ट्रिजहरू ऱ्याम्पअप गर्दै गयो, प्रोडक्सनहरू स्टार्ट गर्दै गयो। आजको डेटमा हेर्नुभयो भने उनीहरूको चाहिँ मन्थ अन मन्थ कम्पेरिजन गर्दाखेरि मन्थ अन मन्थ चाहिँ 15% चाहिँ उनीहरूको अर्डरहरूको ग्रोथ देखिन्छ। र हाम्रो पनि अर्डर्सहरू जति थियो त्यो स्पिल ओभर भएर चाहिँ सबै बङ्गलादेशमा गयो त। र पक्कै पनि अब यहाँको स्थिति हेर्दाखेरि चाहिँ हामीले अर्डरहरू जति पनि अर्डर्सहरू छ एक्सेप्ट गर्नुपर्ने स्थिति चाहिँ छैन। तर अरू देशमा चाहिँ तपाईँहरूको एक्जिक्युट गरिराखेको छ। जस्तो अब इन्डियामै हेर्नुहोस्, फ्याक्ट्रीहरू फुल फ्लेजमा चलिरहेछ। उनीहरूले सुरक्षाको अपनाएर भए पनि अब उनीहरूले चाहिँ फ्याक्ट्रिजहरू चलाइरहेछ। तर हाम्रो यहाँ चाहिँ के छ भने स्थिति चाहिँ
मेन चाहिँ अब ट्रान्सपोर्टेसनको समस्या छ। ट्रान्सपोर्टेसनै बन्द भएको कारणले गर्दाखेरि हामीले फ्याक्ट्री चाहिँ अब चलाउने स्थितिमा चाहिँ छैन। त्यसले गर्दाखेरि अब यहाँको जति पनि चाहिँ गभर्मेन्टको अर्डरहरू थियो अहिले चाहिँ हामीले एक्जिक्युट गर्ने स्थितिमा छैनौँ र अब यसको प्रभाव चाहिँ लङ टर्ममा गएर चाहिँ अब त्यो जुन हामीसँग एक्जिस्टिङ बकेट थियो कस्टमरहरूको बकेटबाट चाहिँ उनीहरू वापस नेपालमा आउँछ आउँदैन भन्ने चाहिँ हामीलाई ठुलो क्वेसन मार्क छ। सरजी, नेपालले निर्यात गर्ने थोरै मात्र वस्तुमध्ये एउटा यो तयारी पोसाक पनि छ। सरकारले चाहिँ यस क्षेत्रमा परेको क्षतिलाई चाहिँ कसरी मूल्याङ्कन गरेको छ? धन्यवाद रञ्जनजी। सरकारले यो क्षेत्रमा परेको क्षतिलाई मात्र मूल्याङ्कन गरे होइन कि समग्र अर्थतन्त्रमै परेको क्षतिको मूल्याङ्कन चाहिँ गरिरहेको अवस्था छ। अब यो विश्वव्यापी महामारीको प्रभाव चाहिँ नेपाललाई मात्र परेको होइन, विभिन्न देशहरूमा परेको हो र कतिपय देशहरूले अघि निमेशजीले पनि भन्नुभयो, चण्डीजीले पनि भन्नुभयो, सुरक्षाका नीतिहरू अवलम्बन गरेर यो इन्डस्ट्रीहरू खोलेर प्रोडक्सनहरू बढाएर पनि अलिकति ग्रोथ लिएको अवस्था छ। अब हामीले पनि त्यो बाटोमा जानको लागि सरकारले नसोचेको होइन, सोचेको हो। अब त्यसको लागि सरकार एकलले मात्रै गरेर पनि सम्भव छैन। म के भन्छु भन्दाखेरि त्यसमा दुवैजनाको संयुक्त जिम्मेवारी हो, फ्याक्ट्री ओनरले र सरकारको। त्यसकारण चाहिँ त्यो मूल्याङ्कन चाहिँ हामीले यो कोभिड सुरु भएकै केही समयपछि पनि, जस्तो मेरै संस्थाको कुरा गर्नुहुन्छ भने अब हामीलाई चाहिँ उद्योग वाणिज्य मन्त्रालयको विशेष गरेर मन्त्रीज्यू सचिवज्यूहरूले नै के निर्देशन गर्नुभयो भन्दाखेरि कोभिडले के असर गर्छ र पोस्ट कोभिड के गर्न सकिन्छ यही प्रभावको बारेमा भन्ने चाहिँ हामीले डिटेलमा एउटा गरेर पनि मन्त्रालयमा बुझाएका छौँ र त्यो अनुसारले मन्त्रालयले विभिन्न किसिमका नीति रणनीतिहरू अगाडि सार्ने पक्षमा गएको पनि छ र कतिपय क्षेत्रमा सारेको अवस्था पनि छ। तर व्यवहारमा त्यति आइसकेको देखिँदैन ती नीतिहरू, ती योजनाहरू? होइन, नआएको होइन। अस्ति नै अब यो अहिलेको त यो सेकेन्ड स्टेजको लकडाउन हो, किनभने सरकारको प्राइम कर्तव्य भनेको पब्लिक हेल्थै हो। अब यहाँ 2-3 जना चाहिँ भनौँ न क्याजुअलिटी हुन पाएको छैन, हामी नै हौँ ह्यू एन्ड क्राई गर्ने, सरकारले ध्यान दिएन मान्छेको स्वास्थ्यको अवस्थालाई भन्ने कुरा हो। र यो कोभिडको सन्दर्भमा सरकारले सबभन्दा पहिला पब्लिक हेल्थकै लागि चाहिँ प्रायोरिटी दिएको कारणले गर्दाखेरि यो लकडाउन सेकेन्ड स्टेजको लकडाउन देखियो। तर यो फर्स्ट स्टेजको लकडाउन र सेकेन्ड स्टेजको लकडाउनको बिचमा पनि सरकारले नीतिहरू लिएर आएको थियो। त्यो नीति भनेको यदि सुरक्षाको मापदण्डहरू चाहिँ अवलम्बन गरिकन सम्बन्धित उद्योगले चाहिँ उद्योगहरू खोलेर उत्पादन चाहिँ गर्ने र त्यसै गरेर भनौँ न निर्यातहरू गर्नको लागि चाहिँ सरकारले 24 आवर नै चाहिँ जस्तो कार्यालयहरू खोलेर बसेको अवस्थाहरू पनि थियो। त्यसकारण यो नलिएर आएको होइन, लिएर आएको हो। तर अब यो मैले अघि भने पब्लिक हेल्थको कुराले गर्दाखेरि यो नै प्राइम चाहिँ सरकारको कन्सर्नको विषय भएको हुनाले नागरिकको स्वास्थ्य सुरक्षाको बारे भएको कारणले गर्दाखेरि यो अवस्था अलिकति देखिएको हो, असहज अवस्था देखिएको हो। चण्डीजी, तयारी पोसाक उद्योगको बारेमा यदि हामीले कुरो गऱ्यौँ भने लगभग 80 को दशकमा भनौँ न नेपालले तयारी पोसाक उद्योगको निर्यात सुरु गरेको थियो। सम्भवतः त्यही समयमा बङ्गलादेशले पनि सुरु गरेको थियो। तर बङ्गलादेशको कुरा गर्दाखेरि उसले चाहिँ गत वर्ष चाहिँ $32 मिलियन हाराहारीमा चाहिँ निर्यात गरेको छ, जबकि हामी आफूले भने हामी 6-7 बिलियन नेपाली रुपियाँको आसपासमा छौँ। यो किन यसरी, कुन ठाउँमा चुकिरहेको छौँ, गल्ती कुन ठाउँमा भइरहेको छ, हामी किन अगाडि बढ्न सकिरहेको छैनौँ अन्य देशको तुलनामा? झाजी, मैले एउटा कुरा निवेदन गरौँ यहाँलाई। आजकल त मैले त्यस्तो देखेको थिएँ, प्रमाण मार्गतिर जाँदाखेरि यताउति जाँदाखेरि लावारिस हुन्थे नि, बच्चाहरूकै लावारिस हुन्थे। हामी पनि तिनीहरूलाई चाहिन्छ थमथमाउँथ्यौँ, ओहो बाबु केही खाएन थमथमाएर हामी हिँड्थ्यौँ। त्यसपछि तिनीहरूलाई हामीले कहिले सम्झेनौँ, हामी पछाडि फर्केर हेरेनौँ।
हजुरले बङ्गलादेशको कुरा लिएर आउनुभयो, निमेशजीले बङ्गलादेशको कुराहरू गर्नुभयो। अब तपाईँसँग समय छैन, 1 घन्टा 1.5 घन्टा कति हुन्छ। बङ्गलादेशले र नेपालले सँगै यो व्यापार सुरु गरेको हो। तत्कालीन समयमा बङ्गलादेशसँग सुरु गर्दाखेरिमा बङ्गलादेश लिएर हामी बङ्गलादेशमा के अपर्च्युनिटी थियो, हामीसँग के थिएन, सब कम्पेयर त्यहाँबाट गरौँ। बङ्गलादेशसँग सीपोर्ट थियो, हामीसँग सीपोर्ट थिएन। अब सीपोर्ट हामीले उठाएर लिएर आएर यहाँ देशमा ल्याउने कुरा त भएन, हामीले जे छ त्यसले काम चलाउने हो है। बङ्गलादेशले अब यो हाम्रो उहाँले अब भन्न मिल्दैन होला, हाम्रो चाहिँ शरदजीले होइन, यो इन्डस्ट्रीलाई के चिजले फ्याक्ट गर्छ, प्रब्लम गर्छ भन्दाखेरि कहीँ पोलिटिकल डिस्टर्ब भयो भने पनि यो पोलिटिकलले पनि ठुलो यसलाई चाहिँ प्रब्लम गर्छ। बङ्गलादेशमा शरदजीलाई अब निमेशजीलाई सबैलाई थाहा छ, बङ्गलादेशमा के छ भन्दाखेरि कुनै किसिमको अथवा त्यो पनि साउथ एसियन कन्ट्री हो, त्यहाँ पनि बन्द हडताल आदि इत्यादि सबै हामी जस्तै मान्छेहरू त्यहाँ बसेका छन्, त्यहाँ त्यस्तो किसिमको हुन्छ। तर 1 दिन 1 घन्टा 1 मिनट पनि तपाईँको यो इन्डस्ट्री निर्यातजन्य उद्योग इन्डस्ट्री, यो मात्रै नभने निर्यातजन्य उद्योग इन्डस्ट्रीलाई बन्द गर्दैनन् उनीहरूले। प्रत्येक चिजमा सहयोग गर्दै जान्छन्। सहयोग कस्तो किसिमको छ भनेदेखि कुनै किसिमको प्रब्लम पर्यो, आज निर्यातकर्ताले एउटा कुनै गार्मेन्ट फ्याक्ट्रीलाई केही किसिमको प्रब्लम पर्यो भनेदेखि टप टु बटम पोलिटिकली कुरा गर्दैछु, अरू पोलिसी मेकर र पोलिटिकली लिडरहरू बसेर तुरुन्त समाधान गर्छन्। हेर्नुहोस् अब हाम्रोमा तत्कालीन समयमा हामीले 2002 आर्थिक वर्ष 2001-2002 हामीले $39.5 करोड को एक्सपोर्ट गरेका थियौँ जहाज। यो म हजुरलाई निवेदन गरेँ। हामीले डाइरेक्ट रूपमा 4 लाख मान्छेलाई चाहियो, हामीले एउटा सर्वे गराएको थियौँ, 4 लाख मान्छेलाई हामीले रोजगार दिएका थियौँ। इन्डाइरेक्ट रूपमा कसरी पाइन्छ भने एउटा गार्मेन्ट बनाउँदाखेरि कमसे कम पनि 6 जनाको हातमा जान्छ। हजुरले यही हिसाब लगाउनुहोस् कतिजनाले रोजी पाइराखेका रहेछन्। त्यो उद्योग त्यतिखेर तत्कालीन समयमा बङ्गलादेशमा पनि के थियो भन्दाखेरिमा कुनै कपडा थिएन, उनीहरूले पनि बाहिरबाट इम्पोर्ट गर्थे। आवश्यक पर्ने कच्चा पदार्थ स्वदेशमा उत्पादन हुन्थ्यो, बाहिरबाट इम्पोर्ट गरेर गर्थे। उनीहरूले के सोचे भनेदेखि कसलाई के चिज चाहिएको छ, कसलाई कस्तो चिज चाहिएको छ, त्यो चिजको भरपाई गर्नलाई जी जान दिएर लागे। एकदम मैले भने पोलिसी मेकरदेखि लिएर पोलिटिकलसम्म यो कुरालाई दिएर लागेर उनीहरूले के गरे भनेदेखि कुनै पनि किसिमको प्रब्लम आयो भने ल कच्चा पदार्थ चाहियो, हामीले इन्डस्ट्री लगाइदिउँ। इन्डस्ट्री लगाउँदाखेरिमा कुनै व्यापारीले मैले यो पाएर लगाउँछु भने ल त आइज, मान्छेले केही नदिकन त आउँदैन देशमा। तर केही नदिकन म यहाँलाई एउटा प्रश्न गर्छु, आज एउटा प्रश्न गर्छु मैले यहाँलाई। यहाँ यत्रो के अरे आर्थिक हजुरले चाहिँ यो जुन छ हजुरले चाहिँ यो आर्थिक यत्रो चाहिँ जो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, धेरै कुराहरू मान्छेसँग सम्पर्क गर्नुहुन्छ। हाम्रो आज व्यापार घाटा भनेको लगभग चाहिँ जो 11 खरब जति व्यापार घाटा छ हो। यो व्यापार घाटा 200 खरब पुग्दाखेरि पनि नेपाललाई प्रब्लम छैन भनेदेखि के प्रब्लम हुने हो? यो कुनै दिन कतिखेर कुनै मोमेन्टमा घटाउनु त पर्छ होला। यो घटाउनु पर्छ भन्ने कुरा कन्सेप्ट कसैमा आयो कि आएन त्यो यहाँले विचार गर्ने कुरा हो होइन। आज हाम्रो निर्यात 97 97.5 अरब मात्रै छ होइन। आयात चाहिँ हाम्रो 97.71 ऊ भयो होला। तर 11.97 अरबको चाहिँ 1197 अरबको चाहिँ हाम्रो आयात छ। हाम्रो धान्ने बाटो के हो? अब यो कच्चा पदार्थ हामीले के भनेका थियौँ भने कुनै चिज तपाईँले केही चिज हामीले आजसम्म मलाई कति भन्न शर्म छैन। अब यो शरदजीले मन नदुखाउनु होला। हामीलाई कसैले आत्मनिर्भर हुने बाटोसम्म बताइदिएन। जाने कुरा त छोडिदिनुहोस् न पर। हामी आज त म अब 67-68 वर्षको भएँ होइन। हाम्रो आत्मनिर्भर हुने ठाउँ के हो त? मेरा छोराले, मेरा नातिले है, यहाँ चाहिँ पोलिटिकल लिडरहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यतापट्टि म जान्न। म पोलिटिकल पनि होइन, म पोलिटिकलपट्टि जाने व्यक्ति पनि होइन। तर हाम्रो काम जहाँ हुँदैन, हाम्रो अभिभावकले हामीलाई हेर्न पर्ने, हामीलाई गर्न पर्ने काम नगरिदिँदाखेरिमा यो दुःख पुगेको हो। तपाईँलाई मैले एउटा पनि छोटोमा भन्दाखेरि चण्डीजी हामी भन्न सक्छौँ कि के अरे राजनीतिक अस्थिरता र योजना सही बन्न सकेन, त्यसैले गर्दाखेरि यो सारा समस्या देखिएको हो। अब एउटा एक्जाम्पलको लागि यो अलिकति म एक्सप्लेन गर्छु।
मन्त्री 6 महिनामा 8 महिनामा 10 महिनामा चेन्ज हुन्छ, वो त उहाँहरूको पोलिटिकल कुरा हो, हामीलाई त्यसमा भन्नु केही छैन। जसले हाम्रो कुरा सुन्ने हो, जसले हाम्रो कुरा लगेर राख्ने हो, जसलाई हामीले कुरा बुझाउने हो। म हजुरलाई एउटा चिज बताऊ, म भन्न सक्छु 4 महिनामा 3टा सचिवहरू फेरिएको पनि यही मलाई थाहा छ। एउटालाई गएर एउटा कुरा बताओ, ल ठिक छ, मलाई मनस्थिति हुनु पर्यो नि। व्यापारीको नि बुझ्नु पर्यो। अहिले मैले त लावारिसको कुरा धेरै अर्थ लाग्छ, त्यसको धेरै अर्थ नलगाम मैले होइन, थम्थम्याउने मात्रै। हामीलाई भेट्दाखेरिमा ओहो के छ कसो छ भने थम्थम्याउने हाम्रो काम भएन। काम भएको भएदेखि आज चाहिँ बङ्गलादेशभन्दा हामी कुनै कमी छैनौँ। अब शरदजीलाई यो एकदम ज्ञान छ, शरदजीले धेरै कुराहरू जान्नु भएको छ। अब यहाँ भन्न मिल्छ मिल्दैन उहाँले आफ्नो कुरा। सर नेपाली हामीले बाहिर जाँदाखेरि के भन्छन् थाहा छ हजुर? म एउटा चिज, वी लभ नेपाल, वी लभ नेपालिज पिपल भन्छ हामी, यु पिपल आर अनेस्ट भन्छ है। तर हामी चाहिँ यहाँ के भन्छ भनेदेखि हामीले कसैको अर्डर लिन गयौँ भनेदेखि आज यो 4 अरब या 5 अरबको जुन अर्डरहरू हाम्रो गइराखेको छ त्यो कसैले बनाउन नसकेर हाम्रोमा आएर पठाएको अर्डरहरू हो। हामीलाई कसैले सहज छ, जस्तो बङ्गलादेशमा अहिले निमेशजीले भन्नुभयो हाम्रो अर्डरहरू ट्रान्सफर भएर बङ्गलादेशको हो भनेदेखि हेर्नुहोस् त दुःखको कुरा। 2001-2002 सम्म कुनै पनि तरिकाले यहाँ चाहिँ वालमार्ट, सियर्स, जेसी पनि तपाईँको चाहिँ टार्गेट, यिनीहरू कुनै पनि तरिकाले यहाँ प्रतिनिधित्व थिए, उपस्थिति थियो है। मलाई भन्न अर्को चिज पनि समस्या छैन। मैले एउटा अधिकृत लेभलको लागि यो गार्मेन्टलाई संरक्षण गर्नु पर्यो, यो प्लिज यसलाई केही गरिदिनुहोस् भनेर मैले निवेदन गर्दाखेरि या वात्त आयो स्वात्त गयो भनेर मलाई चाहिन्छ एउटा सचिव स्तरीय, उहाँको नाम नलिउँ, एउटा सचिव स्तरीयको मान्छेले भनेको त्यो वर्ड आज मलाई पनि छ। सेम चिज त बङ्गलादेशमा पनि भयो होला नि। हजुरले 32 मिलियन होइन 32 बिलियन डलरको एक्सपोर्ट हो उसको बङ्गलादेशको है। तिनीहरूको टार्गेट 2022 सम्म 50 बिलियन डलर चाहिने टार्गेट राखेका छन् नि। हामीले टार्गेट यो गएको सालमा 650 राखेको, त्यही पनि भएन। निमेशजी हामी सुरुकै कुरा गर्दाखेरि जति बेला हामी एउटा के भने राम्रो अवस्थामा थियो नेपालको तयारी पोसाक उद्योग, त्यति बेला लगभग 1200 भन्दा बढी उद्योगहरू यहाँ थिए र अब अहिलेको कुरा गर्दाखेरि सायद 50 को हाराहारीमा हामी छौँ। यो कारण चाहिँ के, त्रुटि चाहिँ के? जसरी उहाँले भन्नुभयो योजना र राजनीतिक अस्थिरता यो मात्रै कमजोरी हो या कतै निजी क्षेत्रको पनि यसमा अलिकति कमजोरी देखिएको छ, हामी प्रतिस्पर्धा गर्न सकिरहेको छैनौँ? समस्या चाहिँ कुन ठाउँमा देखिएको? यो कमी कमजोरी सबैको निहालेर हेर्दाखेरि चाहिँ मेनली चाहिँ अब तपाईँको पोलिटिकल पार्टिजहरूको देखिन्छ। जस्तै अब सिम्पल एउटा एक्जाम्पलमा एक्जाम्पल दिँदाखेरि तपाईँको अब बङ्गलादेशमा म त्यहाँ धेरै फ्याक्ट्रिजहरूमा म गएको छु। हामीले पनि धेरै अर्डर्सहरू प्लेस गरेको थियो जमानामा, एक साल। त्यहाँनिर एक्सपोर्ट इन्डस्ट्री भनेर जसलाई डिफाइन गरेको छ उनीहरूले चाहे जुनै पनि गभर्मेन्ट होस्, चाहे जुनै पनि पोलिटिकल पार्टिजहरूले हडताल गरोस्, तर यो एक्सपोर्ट इन्डस्ट्रिजलाई चाहिँ सबैले चाहिँ सम्मान गरेर राखेको छ। अब जस्तै अब हडताल छ, एक्सपोर्ट गर्नु छ, त्यहाँनिर चाहिँ अब एम्बुलेन्स होइन नि, एम्बुलेन्स तपाईँको चाहिँ कन्टेनर भनेर दिन्छ उनीहरूलाई चाहिँ। त्यो पोर्टसँग चाहिँ कसैले चाहिँ त्यसलाई त्यो कन्टेनरलाई चाहिँ बाधा पुर्याउनु सक्दैन होइन। तिनीहरूको जुन मोटो छ या चाहिँ तपाईँको उनीहरूको गभर्मेन्टले जुन हिसाबले चाहिँ प्रोटेक्ट गरेर राखेको छ, त्यो एउटा चाहिँ सबभन्दा ठुलो कुरो हो उनीहरूको जुन अहिलेको ग्रोथ हेर्दाखेरि। प्लस अब अर्को चाहिँ चण्डीजीले पनि भनिहाल्नु भयो कि हामीले एन्सिलरी इन्डस्ट्रिजहरू चाहिँ डेभलप गर्नु सकेन। अर्डर आउँथ्यो, त्यहाँदेखि यहाँनिर डोमेस्टिकमा केही पनि भएन हाम्रो एन्सिलरी इन्डस्ट्रिजहरू। अर्डर आयो, एक्जिक्युट गऱ्यौँ, इन्डियाबाट इम्पोर्ट गऱ्यौँ, चाइनाबाट इम्पोर्ट गऱ्यौँ, यहाँनिर म्यान पावर युज गरेर कन्भर्जन गऱ्यौँ, त्यसपछि एक्सपोर्ट गऱ्यौँ। तर यहाँ चाहिँ सानोतिनो एन्सिलरीहरू इन्डस्ट्रिजहरू डेभलप हुन सकेन। त्यही अब एउटा गार्मेन्ट बनाउँदाखेरि धागो, बटन, फ्युजिङ, डाइङ युनिटहरू, सानोतिनो डाइङ युनिटहरू त्यसको रिक्वायरमेन्ट थियो। तर त्यो हिसाबको
जुन हिसाबले चाहिँ एक्सपोर्ट भइरहेको थियो त्यो हिसाबले यहाँनिर चाहिँ एन्सिलरी इन्डस्ट्रिजहरू नआएको कारण पनि हामी कस्ट कम्पिटेटिभ भएनौँ। कस्ट कम्पिटेटिभ नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो अपर्च्युनिटिजहरू लस गर्यौँ। मेरो हिसाबले चाहिँ त्यही लाग्छ कि हामीले एन्सिलरी इन्डस्ट्रिजहरू यहाँ डेभलप गर्नु सकेनौँ। प्लस अब हामीले चाहिँ यो एक्सपोर्ट गऱ्यौँ भन्दाखेरि बस नामको मात्र भयो। फाइनेन्सियल्ली हेर्दाखेरि धेरै ठुलो थियो, तर त्यसमा चाहिँ थट प्रोसेस चाहिँ यसलाई कसरी चाहिँ बढाउनु, यसको टार्गेट के हुनेछ, हामीले कति म्यान पावर युटिलाइज गर्ने, कतिजनालाई चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो, त्यो हिसाबले चाहिँ हाम्रो थट प्रोसेसमा चाहिँ गएन। मेरो हिसाबले चाहिँ त्यही हाम्रो ड्रब्याकै त्यही जस्तो लाग्छ। सरजी के भन्ने हुनुहुन्छ? उहाँहरूको भनाइ के भने सरकारको नीति नै स्पष्ट भएन, स्पष्ट प्रावधान भएन, त्रुटि रह्यो, खोट रह्यो नीतिमै, त्यसको कारण चाहिँ यहाँको तयारी पोसाक उद्योग अगाडि बढ्न सकेन तुलनात्मक रूपमा। म यसलाई पार्सियल्ली एग्री गर्छु, तर पुरै चाहिँ यो कुरामा मेरो सहमति छैन। किन भन्दाखेरि म पहिला चण्डीजीले भन्नुभएको कुरामै जान चाहन्छु। बङ्गलादेशको उदाहरण उहाँले जुन दिनुभएको थियो, बङ्गलादेश र नेपालले सँगसँगै सुरु गरे हो, 80 को दशकमै सुरु गरेको हो। 80 को दशकमा सुरु गरिसकेपछि बङ्गलादेशमा सबभन्दा ठुलो कुरो भनेको गार्मेन्टलाई आवश्यक पर्ने जुन किसिमको चाहिँ म्यान पावरहरू चाहिन्थ्यो, टेक्सटाइल इन्जिनियरदेखि लिएर, त्यो कुरा चाहिँ उनीहरूले एकाडेमिक्स मै चाहिँ समाविष्ट गरेर त्यो किसिमका मान्छेहरू तयार गर्दै पनि गए। अब हाम्रोमा हेर्नुहोस्, उहाँहरूले भनेको कुरामा म पार्सियल्ली किन एग्री गर्दिनँ भनेर मैले भन्दाखेरि हिजोको दिनमा पनि गार्मेन्ट उद्योग एकदम फ्लोरिस हुँदाखेरि पनि लेबर चाहिँ मलाई जहाँसम्म लाग्छ 30-40% मात्रै नेपाली डोमेस्टिक लेबर थिए होला। त्योभन्दा बाहेक सबै हामीले आयातितबाट बनायौँ। र हामीले के ध्यान दिएनौँ भन्दाखेरि आफ्नै देशमा भएका जनशक्तिलाई चाहिँ हामीले तालिम गरेर यो सेक्टरलाई चाहिँ दिगो बनाउनु पर्थ्यो भन्ने कुरा। जस्तो अघि मैले भने, बङ्गलादेशले आफ्नै म्यान पावरबाट सुरु गर्यो र त्यसलाई चाहिने उच्च दर्जाको म्यान पावरदेखि लिएर लेबरहरूदेखि लिएर स्किल लेबर, अनस्किल लेबर, सेमाई स्किल लेबरहरू पनि उसले तयार गर्ने क्रममा गयो। अब हामी चाहिँ के भयौँ भन्दाखेरि वस्तु निर्यात भयो, खुसी भयौँ। त्यसले गर्दाखेरि पनि यो क्षेत्र दिगो हुन नसकेको एउटा प्रमुख कारण चाहिँ त्यो हामी सबैले स्वीकार्नुपर्छ। अब त्यसमा को कति जिम्मेवार भन्ने कुरा चाहिँ अब त्यसको भनौँ न इभ्यालुएसन चाहिँ सायद मलाई लाग्छ मिडियाले पनि गर्नुपर्छ जस्तो लाग्छ। दोस्रो कुरो, चण्डीजीले भनेको कुरामा म के एग्री गर्छु भन्दाखेरि हो, हामीसँग पोर्ट छैन, होइन? पोर्ट थिएन, त्यसकारण चाहिँ अब त्यो पोर्ट ल्याउन सकिएन। बङ्गलादेश चाहिँ त्यो कारणले पनि ऊ चाहिँ कम्पिटिटिभ भयो। उसले तयार गरेको चाहिँ गार्मेन्टहरू चाहिँ इन्टरनेसनल मार्केटमा कम्पिटिटिभ भयो। त्यो कारणले गर्दाखेरि उसले लिन सक्यो, अगाडि बढ्यो भन्ने कुरा जुन भन्नुभयो नि। अहिले पनि मैले अघि तपाईँलाई एउटा रिपोर्टको बारेमा जुन हामीले व्यापार तथा निकासी प्रवर्धन केन्द्रले अध्ययन गरेर मन्त्रालयलाई बुझाएको एउटा रिपोर्ट छ, त्यो रिपोर्ट तयार गर्दाखेरि हेर्दाखेरि झन्डै 4 लाख मिलियन डलरको चाहिँ ट्रेड हुँदो रहेछ रेडिमेड गार्मेन्टको मात्रै। त्यसको ठुलो इम्पोर्टर भनेको अमेरिकै हो। यसमा नेपालको सेयर हेर्ने हो भने लेस देन 1% छ। अझ मैले हेर्दाखेरि त 0.15% को छ, हैन? र अब यत्रो ठुलो ट्रेडमा बङ्गलादेशको सेयर पनि त्यति ठुलो सेयर होइन। नेपालको दाँजोमा त ठुलो फलाङ हो, तर उसले लिएको चाहिँ जुन सेयर छ त्यो सबै मैले जुन 4 लाख करिब 4 लाख चाहिँ मिलियन डलरको कुरा गरेँ, त्यो 4 लाख मिलियन डलरमा मार्केट चाहिँ यति ठुलो छ कि त्यो मार्केट नभएर हामीले चाहिँ वस्तु पठाउन नसक्ने होइन। तर हो, अब कतिपय हाम्रा कन्स्ट्रेन्टहरू छन् जुन अघि निमेशजीले भन्नुभयो, त्यो कुरा म एग्री गर्दै के भन्छु भन्दाखेरि हामीले यहाँ गार्मेन्ट तयार गर्ने काम चाहिँ गऱ्यौँ, त्यति बेला बुम हुँदै पनि गयो, तर एन्सिलरी उद्योगहरू तयार गर्ने क्रममा चाहिँ त्यति ध्यान दिएनौँ। त्यसलाई आवश्यक पर्ने। अब बङ्गलादेशमा हेर्नुहोस् त, कटन उसले इभन ब्राजिलहरूबाटसम्म मगाउँछ र अब डाइङ मेटेरियलहरू चाइनाबाट मगाउँछ। त्यस्ता इन्डस्ट्रीहरू पनि डेभलप हुँदै गए, होइन?
अब नेपालमा चाहिँ भएकै उद्योग पनि बन्द भयो, कपडा उद्योग होइन। अहिले हुन त अब एक दुईवटा प्राइभेट सेक्टरमा यार्न उद्योगहरू आछ, जस्तो अब देखिया छ हामीले रिलायन्स स्पिनिङ यिनीहरूले चाहिँ अलिकति अगाडि आछन्, भोलिका दिनमा यो अगाडि जाला। तर मेरो भनाइ के भन्दाखेरि कमी कमजोरी चाहिँ यसरी मतलब भनौँ न सरकारको काँधमा मात्रै थोपारेर हामी चाहिँ त्यसबाट पन्छिन्छौँ भन्ने कुरा होइन। अर्को तर्फ पनि गार्मेन्ट एसोसिएसन अब भनौँ न, अब चण्डीजी रेस्पेक्टेड मान्छे पनि हो होइन, उहाँ अब सम्मानित पदमा पनि हुनुहुन्छ। मैले भन्न खोजेको के भने नि 6 अरबबाट 4 अरब गएको त उहाँले ज्ञान त्यो कुरा भन्नुभयो, घट्यो हाम्रो चाहिँ 120 अरबको चाहिँ घाटा भयो भन्नुभयो। मैले देख्दाखेरि त्योभन्दा 6 गुणा बढी त नेपालमै मार्केट छ। हामी झन्डै 24 अर्बको त इम्पोर्ट गरिरहेछौँ रेडिमेड गार्मेन्ट। कतिपय यहीँ भएका उहाँहरूकै एसोसिएसनले के भन्छन् भन्दाखेरि निर्यात गर्ने होइन, आयातलाई प्रतिस्थापन गर्न हामी अगाडि बढेका छौँ भन्ने पनि नाम कहलिएकै चाहिँ गार्मेन्ट इन्डस्ट्रीहरू लागिसकेका छन्। र अब सरकारको पक्षको कुरा गर्ने हो भने पनि क्याटेगोरिकली भन्नु पर्यो। जस्तो अब मैले देख्दाखेरि कसरी देख्छु भन्दाखेरि मै यही व्यापार तथा निकासी प्रवर्धन केन्द्रमा आइसकेपछि जस्तो गार्मेन्ट इन्डस्ट्रीलाई पोहोर पनि हामीले तालिम गर्न भनेर ठुलो अमाउन्ट छुट्याएको थियौँ, त्यो पनि हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ। त्यसका कतिपय व्यवहारिक कारणहरू होला, यो हामीले गार्मेन्ट एसोसिएसनसँगै मिलेर गर्ने भन्ने कुरा भयो। र अर्को कुरा चाहिँ मार्केट एक्सेस। जस्तो बङ्गलादेश चाहिँ अमेरिकाको मार्केटमा गएको छ भने हामीले अमेरिकैको मार्केट टार्गेट गर्नु पर्दैन। अमेरिकाले विश्वको सबभन्दा ठुलो इम्पोर्टर हो, त्यसपछिका इम्पोर्टर युरोपका कन्ट्रीहरू छन् जहाँ हामीलाई ड्युटी फ्री कोटा फ्री एक्सेस चाहिँ उपलब्ध छ। त्यसकारण हामीले मार्केट डाइभर्सिफाई गर्नु पर्यो। जुन ठाउँमा हामी कम्पिट गर्न सक्दैनौँ त्यहाँ जाने पनि होइन, र जुन वस्तु बङ्गलादेशले गर्न सक्दैन उसले कम्पिट गर्ने भनेका कटन यानबाट बनेका वस्तुहरू होला, कटन फ्याब्रिक्सबाट बनेका वस्तुहरू होला, उसले नगर्ने पनि धेरै किसिमका फ्याब्रिक्सहरू छन्। र फेरि अर्को एडभान्टेज, हामी कहाँ एडभान्टेज भनेका हामीसँग नेचुरल फाइबरको पनि प्रशस्त रिसोर्सेसहरू छ। अहिले विश्वको माग भनेको तपाईँको प्राकृतिक रेसाबाट बनेका फ्याब्रिक्सहरूको कपडाहरूको पनि ठुलो माग देखिन्छ होइन। त्यतातिर डाइभर्सिफाई गर्नु पर्यो। र म के भन्छु भन्दाखेरि मैले त आह्वानै गर्ने गरेको छु, व्यापार तथा निकासी प्रवर्धन केन्द्रमा हामीले एउटा ठुलो तालिम दिन्छौँ। हाम्रो वस्तुहरूको अन्तर्राष्ट्रिय बजार कहाँ छ, कहाँ हामी कम्पिट गर्न सक्छौँ, र त्यो मार्केटमा जानको लागि के कस्ता किसिमका कम्प्लायन्सेसहरू चाहिँ मिट गर्नुपर्छ, त्यो कुराको बारेमा पनि हामी उहाँहरूलाई चाहिँ सरजी मैले एकैछिन रोक्न खोजेँ यहाँ। जस्तै कहीँ यस्तो त भएको छैन कि हामीले अन्तर्राष्ट्रिय बजारमा जुन एउटा भनौँ न लबिङ हामी त्यो गर्न सकेनौँ कि? त्यो कुरामा निजी क्षेत्रले त उत्पादन गर्ने हो, बाँकी कुरा त सरकारले गर्नुपर्ने हो होइन। यो कुरामा हामीले स्वीकार्नुपर्छ। किन भन्दाखेरि म अहिले यो कार्यक्रममा नेपाल सरकारको प्रतिनिधि भए तापनि मैले पाउने पारिश्रमिक भनेको ट्याक्स पेयरले तिरेकै पैसा हो। त्यसकारण ट्याक्स पेयर प्रति म अनुग्रहित हुनै पनि पर्छ, मैले ढाट्नुपर्ने कुरा केही पनि छैन। हो, हिजोको दिनमा यो सायद एसोसिएसनले पनि स्वीकार्नुपर्छ, मेरै संस्थाहरूले पनि स्वीकार्नुपर्ने कुरा के थियो भन्दाखेरि इन्टरनेसनल तपाईँले भन्नुभएको मार्केटमा हामीले लबिङ गर्न सकेनौँ, त्यो कुरालाई स्वीकार्नुपर्छ। तर यसै वर्षको बजेटमा हेर्नुहुन्छ भने हामीले एउटा बडा यही कुरालाई ध्यानमा राख्दै एउटा कार्यक्रम लिएर आछौँ। यो डोमोटेक्स भन्ने एउटा मेला चल्छ रञ्जनजी, मैले तपाईँलाई भन्नुपर्छ, यो कार्पेटको विश्वको सबभन्दा ठुलो मेला जर्मनीमा हुन्छ, ह्यानोभरमा। त्यो बेलामा के भनेर हामीले बजेट चाहिँ यसपालि स्वीकृत गराछौँ भन्दाखेरि युरोपभरि भएका नेपाली राजदूतहरूलाई जर्मनीमा बोलाएर ती देशहरूमा नेपालका कुन कुन वस्तुहरू जान सक्छन् ती वस्तुहरूको चाहिँ हामीले उहाँहरूलाई लिस्टै उपलब्ध गराउँछौँ, त्यसको प्रेजेन्टेसन गर्छौँ र त्यसमा चाहिँ एसोसिएसनका प्रतिनिधिहरूलाई पनि आमन्त्रण गर्छौँ, उहाँहरूलाई पनि कार्यपत्र प्रस्तुत गर्नलाई कुन कुन उहाँहरूले के देख्नु भएको छ त युरोपको मार्केटमा।
टिपिसीले त आफ्नै हाम्रो त डाटाबेस छ, हामीले त देखेको युरोपको देखेका गार्मेन्टका कार्पेटका अन्य वस्तुहरू हैन को मार्केट यस्तो छ भनेर त्यो कार्यशाला गोष्ठी नै गर्ने भनेर हामीले ल्याछौँ। यो सायद पहिलो पटक पनि होला सरकारले यसपालि यो किसिमको बजेट लिएर आछ। तर मेरो भनाइ त के भन्नु भन्दा नि एसोसिएसन पनि पन्छिन चाहिँ पाइँदैन। के को लागि एसोसिएसन खडा गरेको त? एसोसिएसन भनेको यही कुरालाई प्रमोट गर्नलाई हो, यही कुरालाई लबिङ गर्नलाई हो, सरकारसँग पोलिसीका कुराहरू गर्नको लागि होला हो। कतिपय बेलामा उहाँहरूले भनेको सबै कुरा नहोला, किनभने सरकारमा बस्ने मान्छेको पनि कन्स्टेन्ट हुन्छ। अब एउटा उखानै भनौँ, लिनेलाई मुठी दिनेको बासै उठी भने जस्तो सरकारको प्रायोरिटिज धेरै हुन्छ। त्यसले गर्दाखेरि सरकारले कुनै वर्ष नदिएको पनि होला, तर आवश्यक पर्ने कुरा चाहिँ दिनु पनि पर्छ, उहाँहरूले पाउनु पनि पर्छ। उहाँहरूको ग्रोथ भयो भने कन्ट्रीको इकोनोमी बढ्ने हो भन्ने कुरामा सरकार सचेत पनि छ। चण्डीजी, म थोरै फेरि अब यो कोभिडतिरै म फर्किन चाहन्छु। जस्तै अहिले यो सङ्क्रमणको बेलामा उद्योगहरूको खास गरिकन तयारी पोसाक उद्योगहरूको अवस्था कस्तो छ, उनीहरू कसरी सञ्चालनमा छन्, त्यसमा भएर श्रमिकहरूको चाहिँ अवस्था कस्तो छ? झाजी, अहिले जति कुरा हाम्रो शरदजीले यहाँ राख्नुभयो, उहाँसँग त कतिपय कुराहरू विमति र मति भन्दा पनि यही तपाईँको कार्यक्रम माध्यम म निवेदन गर्न चाहन्छु। हामीले हाम्रो आफ्नो उद्योग छ, त्यो उद्योग नचलाउने हो भने हाम्रो रोटी रोजी खतम हुन्छ। हामीले त्यो उद्योग कुनै किसिमले चलाउनु पर्छ भनेर हामी त्यहाँ लागिरहेका हुन्छौँ। अब त्यो इन्ट्रेस्टको विषयमा यहाँलाई छोड्ने, यहाँले आफूले गर्नु। नम्बर 1। नम्बर 2 कुराहरू अहिले बङ्गलादेशमा चाहिन्छ मजदुरको कुरा लिएर आइयो। 30-40% अथवा यहाँ नेपालमा बाहिरका छन् भनेर जुन कुराहरू अहिले उहाँले राख्नुभयो, त्यो कुरामा म 100% एग्री गर्दिनँ। किन भन्नुहुन्छ भनेदेखि म उहाँलाई जो भन्छु, हामीले झापामा एउटा उद्योग लगायौँ र 4,500 मान्छे काम गर्थे, त्यहाँ 3 जना इन्डियन थिए। आज निमेशजीको त्यो फ्याक्ट्री छ त्यहाँ चाहिँ, अब निमेशजी चाहिँ यही हुनुहुन्छ, अब यही सोध्न सकिन्छ होइन। उहाँकोमा कतिजना बाहिरका मान्छे छन् त्यही सोध्न सकिन्छ होला, 2-4% अरू होला, तर हामी ओभर 80% अरू चाहिन्छ। 80% हामीले जुन स्वदेशी छन् होइन। अब त्यसलाई उहाँले 30-40 भनेको अब सुरुको बेलामा गार्मेन्टमा गएर सुरुमा त कहाँ कुनै चिज कुनै बेला आउने हो, आयात हुने हो, आयात हुने बेलामा यी सबै कुराहरू हुन्छन्। त्यो कुरालाई कुनै ठुलो कुरा मान्न पर्दैन। अब बङ्गलादेशमा पनि कति कोरियन आएर त्यहाँ लगाएर गयो, आज कोही पनि छैन त्यहाँ। अब त्यसलाई त्यो गर्छु, एउटा कुरा। अर्को कुरा, अहिले बजेटका कुराहरू, माग्ने कुराहरू, उहाँ सोर्सिङ फेयरका कुराहरू गर्नुभयो। हामीले सोर्सिङ फेयर गर्नुपर्छ अथवा चाहिँ सोर्सिङ फेयरमा जानुपर्छ भनेर हामीले बारम्बार उहाँकै थ्रु पनि धेरै निवेदनहरू गरेका हौँ। उहाँसँग धेरै सल्लाहहरू छलफलहरू भएका हुन्, धेरै कुराहरू भएका हुन्। अब उहाँहरूले पठाउनु भयो, अर्थले दिएन। अर्को चिज, यो गार्मेन्ट इन्डस्ट्रीहरू नेपालमा 80को दशकमा यहाँ आउँदाखेरिमा यहाँ केही पनि थिएन, बङ्गलादेशमा पनि केही पनि थिएन। अब बङ्गलादेशको त अझ धेरै कुरा छ मसँग गर्नुभयो, यहाँ केही थिएन। तत्कालीन समयमा हामीले के गर्थ्यौँ, सबै कुराहरू इम्पोर्ट गर्थ्यौँ, गरियो। त्यसपछि यहाँ नेपालमा के इन्डस्ट्री लाग्यो त, यो सबभन्दा ठुलो कुरा छ। नेपालमा के भयो भनेदेखि वासिङ प्लान्टहरू लाग्यो। आजको दिनमा एउटा वासिङ प्लान्ट लगाउनु पर्यो भनेदेखि तपाईँलाई 50-55 लाख रुपियाँ लाग्छ। त्यसपछि एउटा इम्ब्रोइडरीहरू गर्ने, जुन बुट्टा भर्ने छ, त्यसपछि एउटा आएर कम्प्युटर इम्ब्रोइडरी गर्ने आयो। त्यसपछि एउटा डाइङ हाउसहरू आए है, त्यहाँबाट पोली ब्याग बनाउन थाल्यो। हामीले ट्याग अथवा यी आदि इत्यादि चिजहरू बनाउन थाल्यो। सहायक जसलाई चाहिन्छ कच्चा पदार्थको रूपमा हामीले चाहिँ सहायक कच्चा पदार्थको रूपमा लिन्छ। फ्याब्रिकको रूपमा तत्कालीन समयमा अब भन्न मिल्छ मिल्दैन, कतिको गाह्रो लाग्छ। हेटौँडा टेक्सटाइल थियो, त्यसपछि एउटा चाहिन्छ बालाजु कपडा उद्योग थियो, त्यहाँबाट मगाएर केही मात्रामा हामीले त्यो पार्ट, त्यो कपडा कहाँ सुहाउँछ, त्यसरी हामीले बाहिरसँग अप्रुभल लिएर माल बनाएर पठाउने गऱ्यौँ। र लास्ट मोमेन्टमा एउटा चाहिँ अर्डर आयो, लगभग 40-45 हजार पिसको। उहाँ तत्कालीन समयमा ड्रिल बनाउनुहुन्थ्यो उहाँहरूले, हेटौँडा कपडा उद्योगले। त्यो सोर्ट्सको अर्डर आयो, हामी 2-3 जना मान्छेहरूसँग आएर हामीले त्यो अर्डर कन्फर्म गरेपछि त्यो उद्योग बन्द भयो। अब हामी जो असक्षम रहेछौँ भन्ने कुरा त म अब एग्री गर्छु, किनभने शरदजीलाई अब त्यो कुराहरू म त्यहाँ डिबेटमा जान्न। हामी असक्षम रहेछौँ भन्ने कुरा, हामीलाई बाटो देखाउने कसले? बाटो देखाउने त प्यारेन्ट्सले हो, आफ्नो अभिभावकले हो। यो बाटो हिँड्नुहोस् है तपाईँहरू भन्ने। आज त्यहाँ अब त्यो एउटा बजेटको कुरा गरेँ मैले, अहिले आज बजेट छैन। नम्बर 2, हामीलाई कुनै कुरा दिइन्छ,
एक्जाम्पलको लागि अहिले नगद प्रोत्साहन भनेर दिन्छ 1%, 3%, 5%, वाट एभर इट दिन्छ। त्यसको कार्यविधि चाहिँ यति जटिल छ कि उद्योगपति सधैँ उद्योगहरू चाहिँ सधैँ चोर हुन्छन्, बदमास हुन्छन्, लगाउनु पर्छ नि। कसैले बदमासी गर्यो भने त्यसलाई चुनिदिने होइन। कमसेकम काम गर्ने वातावरण गरियो, काम गराउने वातावरण राखियो भनेदेखि स्वदेश तथा विदेशमा लगानी आउँछ। कमसेकम त्यो मान्छे त त्यहाँबाट हेर्नुपर्छ। एउटा चिज हेरेपछि होइन यसले चाहिँ जो व्यापार गर्दो रहेछ, यो त चाहिँ के गरेर पैसा कमाएको यसो कुरा बुझ्न सकिन्छ भनेर त्यो सोच राख्ने हो भनेदेखि यो देश कहिले माथि पुग्छ। निमेशजी, ठ्याक्कै अहिलेको अवस्थाको हामीले कुरा गऱ्यो भने के समस्या भोगिरहेका छन् उद्योगहरूले? जस्तै अघि पासको कुरा गर्नुभएको थियो, सानो सानो समस्याले पनि के प्रभावित भएको अहिलेको अवस्था? अब अहिलेको समस्यामा तपाईँ अहिलेको यो जुन हामी जस्तो अहिलेको कुरा गर्दाखेरि कति जति उद्योग सञ्चालनमा होलान्, खास गरिकन तयारी पोसाक उद्योगहरू? तयारी पोसाक त अब हाम्रो यही पूर्वाञ्चलको यो तयारी पोसाक उद्योगहरू जति छन् मेजोरिटी त एक्सपोर्ट युनिट छैन, तर जति पनि अहिले चलिरहेको छ त्यसमा चाहिँ अब हेर्दाखेरि 10% पनि चलेको छ जस्तो चाहिँ लाग्दैन। हाम्रो पनि अब यहाँनिर चाहिँ हामीले एक्जिस्टिङ अर्डरहरू चाहिँ जति पनि थियो हो त्यो चाहिँ एक्जिक्युट गरेर त्यसपछि चाहिँ हामी पनि अलिकति चाहिँ यसलाई चाहिँ बन्द गर्ने स्थितिमै छौँ। बन्द गरेर अब फ्युचर अर्डरहरू चाहिँ आयो भने फ्युचरलाई कन्भिन्स गर्नु सक्यो भने चाहिँ त्यसपछि चाहिँ हामी चाहिँ अर्डरहरू एक्जिक्युट गर्ने भन्ने चाहिँ सोचाइमा छौँ। किनभने अहिले अब अर्डर हामीले लियौँ त्यसपछि फेरि पछि के हुन्छ, अब पछि यो कर्फ्यू लगाइदियो या चाहिँ यहाँनिर मुभमेन्टै बन्द गरिदियो, त्यसपछि आएर हामीसँग कपडा थन्किन्छ हेर्नुहोस् होइन, इम्पोर्ट गर्नुपर्ने हो। इम्पोर्ट गरेर त्यहाँदेखि एक्सपोर्ट गर्नु सकेन रहेछ भनेपछि हाम्रो लाइबिलिटिजहरू बढ्दै जाने हो। हामीले ब्याङ्क ग्यारेन्टीमा इम्पोर्ट गरेको हुन्छौँ, ब्याङ्क ग्यारेन्टी ल्याप्स हुन्छ, ब्याङ्क ग्यारेन्टीको हामीले भनौँ न ब्याङ्क ग्यारेन्टी रिलिज गर्नु सक्दैनौँ। लाइबिलिटिज बढेर जाने डर छ त्यहाँ एकदम। र त्यसले हामीले एक्चुअली यो बन्द गर्नु खोजेको होइन, हामीले लाइबिलिटिज कम गर्नु खोजेको। र यदि चाहिँ अब पछि गएर चाहिँ अलिकति यो जुन सिचुएसन नर्मलाइज भयो भने हामी फेरि जान्छौँ बायरहरूसँग कुरा गर्छौँ। यो हामीले अब सिचुएसनमा ब्रिफ गरेर उनीहरूले चाहिँ अब हुन्छ ल तपाईँहरूले चाहिँ तिमीहरूलाई चाहिँ हामी फेरि अर्डर एक्जिक्युट गर्न दिन्छौँ भन्यो भने हामी फेरि उद्योग सञ्चालन गर्ने पक्षमा छौँ। तर फिलहालको लागि चाहिँ अहिले चाहिँ अब यति अनसर्टेन छ यो सिचुएसन कि हामीले एक्सप्लेन गर्न सक्दैनौँ उनीहरूलाई। र यो सिचुएसन आजको डेटमा चाहिँ नेपालमा यो चाहिँ विडम्बनाको कुरो हो। यो सिचुएसन जुन मैले ब्रिफ गरिरहेको छु त्यो चाहिँ नेपालमा मात्र हो। हेर्नुहोस् हाम्रो तपाईँले अब मित्र राष्ट्रमै हेर्नुहोस्, भारतमा छ, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, यहाँनिर लाखौँ गार्मेन्ट फ्याक्ट्री छ, लाखौँमा आउँछ, सबै अपरेसनमा छ। एक्सेप्ट हामी यहाँ चाहिँ मुभमेन्ट या चाहिँ भनौँ न पब्लिक हेल्थ सेफ्टीमा चाहिँ सोचेर बसिरहेछौँ। हेर्नुहोस् है, र यसले चाहिँ गएर लङ टर्ममा के चाहिँ इम्प्याक्ट पर्छ भनेर चाहिँ अब कसैले सोचेको छ जस्तो चाहिँ लाग्दैन। अब मेरो हिसाबमा बङ्गलादेशमा पनि बुद्धिजीवीहरू छन् होला, पब्लिक हेल्थको भनौँ न पब्लिक त्यति नै चाहिँ उनीहरूलाई पनि भनौँ न कन्सर्न छ होला। इन्डियामा पनि छ होला, बुद्धिजीवीहरू छन् र पब्लिक हेल्थमा त्यति नै कन्सर्न पनि छन् होला। तर त्यहाँ कसरी चाहिँ यो इन्डस्ट्रीहरू रन भइरहेछ, कसरी चाहिँ उनीहरूले अपरेट गरिरहेछ, कसरी एक्सपोर्ट गरिरहेछ, तपाईँलाई म एउटा सानो एक्जाम्पल दिइदिन्छु। मैले विगतको 3 महिनामा किन चाहिँ अर्डर क्यान्सल गरिरहेछ, सिम्पल एउटा कुरो छ। हाम्रो कुनै पनि अर्डर एक्जिक्युट गर्दाखेरि
प्री प्रोडक्सन एक्सर्साइजहरू हुन्छ, स्याम्पल बनाउने, स्याम्पल जाने, उनीहरूले एप्रुभ गर्ने, त्यहाँदेखि उनीहरूले कमेन्ट दिने, फेरि त्यसमा फेरि स्याम्पल जान्छ होइन। के गर्नु सक्दैन यहाँनिर, किनभने कोरियर बन्द छ, कोरियर बन्द छ, प्लेन चलेको छैन, भएर अरू कन्ट्रीमा चलिरहेको छ। हेर्नुहोस्, एउटा स्याम्पल गइरहेको छ भनेपछि लाखौँ पिसको अर्डर जान्छ हेर्नु, तर खै कोरियरै छैन। मेरो हामीले इम्पोर्ट गरेको, चाइनाबाट इम्पोर्ट गरेको सानो सानो लेबल्सहरू थियो, बटन्सहरू छ, 2 महिना भइसक्यो हङकङमा बसेको, इम्पोर्टै गर्नु सकिँदैन। यस्तो अनसर्टेनिटी छ र त्यो बेसिक अनसर्टेनिटीले गर्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ उद्योग चलाउने स्थिति चाहिँ छैन। शरदजी, भर्खरै निमेशजीले पनि कुरा गर्नुभयो, चण्डीजीले पनि कुरा गर्नुभयो, सामान्य एउटा पाससम्मको व्यवस्था गर्न हामी चुकिरहेको छौँ। अब कोरोना कहिलेसम्म जाने भन्ने कुरा त ठेगान छैन। के गर्ने अब? यसरी यो लकडाउन भनेर बसिराख्ने, निषेधाज्ञा भनेर बसिराख्ने, चुपचाप 5 महिना भइसक्यो, समाधान त यो पक्कै होइन होला, अरू केही समाधान हुनुपर्ने यसको। तर उतातिर कतिको ध्यान गएको देखिन्छ सरकारको? म पहिला अघि चण्डीजीले भनेको अनि निमेशजीले भन्नुभयो केही कुरामा चाहिँ अलिकति म क्लेरिफाई गर्न तपाईँको उसमा आउँछु। अघि चण्डीजीले जुन भन्नुभएको थियो जर्मनीमा पर्छौँ कि पर्दैनौँ भन्ने कुरा, जर्मनीमा मैले भने यसपालि पहिलोचोटि सबै नेपाली राजदूतहरूलाई बोलाएर हामीले 2 दिनको कार्यशाला गर्छौँ। यो चाहिँ व्यापार सहजीकरण कसरी गर्ने र देशमा उत्पादित वस्तुहरूलाई कसरी प्रमोट गर्ने भन्ने सिलसिलामा हो। त्यसमा हामी सबै एसोसिएसनका पदाधिकारीहरूलाई आमन्त्रण गर्छौँ र उहाँहरूले पनि आफ्नो प्रस्तुतिहरू गर्नको लागि हामी समय उपलब्ध गराउँछौँ। सम्भव भए अब उहाँहरू स्वयं उपस्थित भएर गरिदिनु भए राम्रो, होइन भने यस्तै गरेर भर्चुअल मिटिङहरू मार्फत अथवा भर्चुअल प्रेजेन्टेसन मार्फत भए पनि हाम्रा राजदूतहरूलाई अवेर गरेर अगाडि लाने कुरामा हामी अगाडि जान सक्छौँ। अनि दोस्रो कुरो चाहिँ अघि जुन निमेशजीले भन्नुभयो पब्लिक हेल्थको कुरा, र पक्कै पनि म के भन्छु भन्दाखेरि नेपाल सरकारले फ्याक्ट्री बन्द गर भनेको चाहिँ होइन। सुरुको स्टेजमा पासको बारेमा अलिकति भनौँ न, हामी आफै सबै तहका नेपाल सरकारका प्रतिनिधिहरू, कर्मचारीहरू अन्यलको अवस्थामा थिए। त्यसले गर्दाखेरि कसले पास इस्यु गर्ने, कहाँसम्मको पास इस्यु गर्ने, कसलाई दिने, कुन अथोरिटी हो भन्ने कुरामा अलिकति कन्फ्युजन भएर त्यो बेलामा चाहिँ समस्या परेको अवस्था हो। तर त्यसपछि सरकारले एउटा गाइडलाइन ल्यायो, के भन्यो भन्दाखेरि यदि उद्योगमा काम गर्ने सम्पूर्ण तपाईँका कर्मीहरूको चाहिँ सुरक्षालाई चाहिँ प्रत्याभूत गर्दै उद्योग चलाउने भन्ने कुराहरू चाहिँ सरकारले नल्याएको होइन। अब त्यसका सर्टेन मापदण्डहरू छन्, त्यो मापदण्ड यदि पुरा गर्ने हो भने उद्योग नचलाऊ भनेको होइन, उद्योग त चलाउनै पर्छ। किनभने उद्योगै चलायमान भएन भने अर्थतन्त्रमा त्यसको असर चाहिँ पक्कै पर्छ। यसमा नेपाल सरकार जानकार पनि छ र पक्कै पनि अझ थप केही किसिमका चाहिँ स्टेपहरू चाल्नुपर्छ भने पनि नेपाल सरकार त्यो चाल्नलाई पछाडि पर्दैन भनेर म भन्छु। र एउटा कुरा मैले सम्झाउन खोजेको, अघि भने मैले चण्डीजीलाई पनि सम्बोधन गरेका थिएँ कि झन्डै 6 टाइम्स चाहिँ हामी इम्पोर्ट गरिरहेछौँ। यही बिचमा पनि म तपाईँलाई एउटा सानो कुरा गरौँ। जब देशमा चाहिँ पेन्डेमिकको सिचुएसन सुरु भयो, सायद उहाँले भन्नुभएको कुरा पनि त्यही थियो, मलाई के लाग्यो भन्दाखेरि नेपाल सरकारले चाहिँ यो जति पनि स्वास्थ्य सम्बन्धी चाहिँ प्रयोग गर्नुपर्ने लुगाहरू, हामी पिपिई भन्छौँ, पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सहरू चाहिँ बाहिरबाट विभिन्न देशबाट इम्पोर्ट गर्न थाल्यो भनेपछि मैले चण्डीजीलाई सबभन्दा पहिला मैले सम्पर्क गरेर मैले उहाँलाई त्यति बेला भनेको पनि थिएँ, यत्रो ठुलो हामी गार्मेन्ट एसोसिएसन भन्छौँ, अनि एउटा पिपिई बनाउने पनि हाम्रो हैसियत भएन भने नि हामी गार्मेन्ट एक्सपोर्ट गर्ने कुरा चाहिँ यो छोड्नुपर्छ जस्तो लाग्छ भन्ने व्यक्ति मै थिएँ। र त्यति बेला मैले सम्झाएको पनि थिएँ, सगरमाथा चढ्ने र अन्नपूर्ण चढ्न जाने लुगा चाहिँ हामी बनाउँछौँ भन्छौँ र इन्टरनेसनल ब्रान्ड पनि छ, शेर्पा केयर भनेको छ, काला पत्तर भनेको छ, विभिन्न किसिमका हाम्रो ब्रान्ड पनि छ, इन्टरनेसनल ब्रान्ड, त्यो नेसनल ब्रान्ड मात्रै होइन इन्टरनेसनल ब्रान्ड छ। त्यस्तो लुगा चाहिँ बनाएर बाहिर विदेशमा
बेच्छौँ, विभिन्न आउटलेटहरूमा देखिन्छ। अनि देशमा पर्दाखेरि कोरोना सँग चाहिँ उपचार गर्ने क्रममा सुरक्षा के अरे डाक्टरहरूले, नर्सहरूले, स्वास्थ्यकर्मीहरूले उपयोग गर्ने लुगाहरू, सुरक्षाकर्मीहरूले पोस्टरमा गर्ने लुगाहरू यदि बनाउन सक्दैनौँ भने हामीले यो इन्डस्ट्री राख्नुपर्छ र भनेर भन्ने व्यक्ति पनि थिएँ होला। र त्यसमा मैले धेरै ठुलो कोअर्डिनेसन पनि गरेका थिएँ र चण्डीजीले भनौँ न अहोरात्र त्यसमा खट्नुभयो र एउटा लेभलसम्म चाहिँ हाम्रो गार्मेन्ट एसोसिएसन चाहिँ अगाडि आयो। र मैले के भन्दैछु भन्दाखेरि नेपाल सरकारले विभिन्न किसिमका नीतिहरू लिएर आएको हो। अघि मैले एसोसिएसनलाई मात्र दोष दिन खोजेको होइन, मैले भन्न खोजेको के भने नेपाल सरकारका पनि कतिपय कमजोरीहरू छन्, त्यसलाई पनि सुधार्दै जानुपर्छ। त्यो तपाईँले पनि बुझ्नु भएको छ। कतिपय सुधार्न नसक्ने कुराहरू छन्, सुधार्न दिन सक्ने सुविधा त जस्तो भनौँ न, मैले थाहा पाएदेखि यो क्षेत्रलाई उठाउनको लागि ब्याङ्क ग्यारेन्टीको सुविधामा र मेटेरियल मगाएर 9 महिनापछि मात्र एक्सपोर्ट गरे हुन्छ भनेर लिएर आएकै हो। सुरुदेखि 80कै दशकमा थियो। दिन सक्ने सुविधा नेपाल सरकारले दिन्छ, त्यो एक्सपेक्ट पनि गर्नुपर्छ तपाईँहरूले। तर जुन कुरो दिन सक्दैन नि त्यो कुरामा एक्सपेक्ट गर्नु हुँदैन। कतिपय कमजोरीहरू तपाईँहरूको पनि छ, एसोसिएसन प्राइभेट सेक्टरको पनि छ। दुईटैले त्यो कमजोरीलाई चाहिँ हटाउँदै गएर यो सेक्टरलाई माथि ल्याउने कुरामा हामी सहमत हुनुपर्छ। त्यसकारण एउटाले अर्कोलाई चाहिँ देखाएर यसले तैँले यो गरिनस् र मैले यो गरिनँ भनेर चाहिँ यो सेक्टर माथि आउने अवस्था पनि छैन। र अघि मैले भने झन्डै हेर्नुहोस् त 24 अर्बको 6 गुणा बढी हामी आयात गर्दैछौँ। त्यही मार्केट ठुलो त यही देशभित्र पनि छ हैन। त्यसकारण र फ्युचरमा मैले देखेको त कतिपय कुराहरू हामी बङ्गलादेशको भनेका छौँ। बङ्गलादेशमा झन्डै भनौँ न लेबरलाई दिने पारिश्रमिक भन्दाखेरि अब भनौँ न हाम्रो भन्दा त मलाई लाग्छ आधा भन्दा पनि कममा उनीहरूले महिना दिन काम गर्छन्। र अब सङ्ख्याकै हिसाब भन्ने हो भने 50 लाख जति भइसकेका छन्, त्यो पनि स्किल्ड म्यान पावरमा आइसकेका छन् उनीहरू। तर त्यति भनेर हामी आत्तिनुपर्ने अवस्था छैन। मैले भने नि दुईटा कुरा, एउटा त म जुन संस्थामा कार्यरत छु त्यही संस्थाबाट पनि पटक पटक आह्वान गर्छु, तपाईँहरूलाई बजारको खोज, अन्तर्राष्ट्रिय बजारको खोज गर्नु छ भने आउनुहोस्, कुनै पनि क्षण हामी हातोमालो गर्न तयार छौँ। दोस्रो कुरो, बङ्गलादेश अगाडि बढ्यो भनेर हामी किन आत्तिन पनि पर्दैन भन्दाखेरि सबै ठाउँमा बङ्गलादेशले पुर्याउन सक्दैन। नपुर्याउन सक्ने मार्केटको खोजी अहिले गरौँ। दोस्रो अवस्था भनेको बङ्गलादेश एलडिसीबाट ग्रेजुएट भइसकेका छ। निकट भविष्यमा उसले पाउन सक्ने ड्युटी फ्री, कोटा फ्रीको एक्सेस जुन सुविधा छ त्यो सुविधाबाट ऊ वञ्चित हुँदैछ। त्यो कुरालाई पनि ध्यान राख्नुपर्छ। त्यो एडभान्टेज हामीसँग छ। युरोपियन मार्केटमा जाँदा, अमेरिकन मार्केट हो, हामी दुवैजना जाँदाखेरि नेक टु नेकमा जानुपर्छ। त्यस्तो मार्केटमा जाँदाखेरि हामीले के स्ट्राटेजी लिनु पर्यो भन्दाखेरि बङ्गलादेशले जुन सामान उत्पादन गर्छ त्यो सामान उत्पादन गर्न भएन। हामी कार्यक्रमको कम्पिटै गर्न सक्दैनौँ। तर जुन मार्केटमा हामी, मैले भने युरोपियन मार्केटमा उसले त्यो सुविधा पाउँदैन, हामीले सुविधा पाउँछौँ भनेपछि त्यो मार्केटमा फुल फ्लेज रूपमा जानु पर्यो। आउनुहोस्, बजार खोजी गरौँ, हाम्रा डिप्लोमेटिक मिसनहरूलाई त्यसमा युज गरौँ। त्यसमा नेपाल सरकार पछि हट्दैन। अहिले त यही नीति अगाडि लिएर आएको छ हो। अब यदा कदा पास्टमा के भए यो कारणले गर्दाखेरि सेक्टर डुब्यो, हामीलाई पनि दुःख लाग्ने कुरा हो। यत्रो बनिसकेका सेक्टर। र इभन म यहीबाट भन्छु, नेपाल सरकार वाणिज्य मन्त्रालय त अहिले कुनै बेलामा उहाँहरूको गार्मेन्ट एकदमै माथि जाँदाखेरि वेस्टको पोर्ट, भारतको चाहिँ मुम्बईको पोर्ट खोज्न लागेको थियो। त्यति बेला फेरि यो सेक्टर डुब्दै गयो, यो र कार्पेट। अहिले फेरि हामी उहाँहरूलाई अझ कम्पिटिटिभ बनाउनलाई वेस्टको पोर्ट पनि खोज्दैछौँ। वेस्टमा, हाम्रै देशको वेस्टमा पनि पोर्ट बनाउँछौँ र वेस्टको पोर्ट पनि खोज्छौँ। त्यसकारण कमी कमजोरी दुवैतर्फको बसेर माझ्यौँ, यसलाई हटाउँ र यो सेक्टरलाई उठाउँ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। 1 मिनट हुन्छ? केही छैन। मैले शरदजीलाई मैले धन्यवाद दिन खोजेको, यो पिपिए को कुरा जुन उठाउनु भयो शरदजीले, पोलिसी मेकर या पोलिटिकल दुईटैलाई मैले भन्छु, सम्बन्धित निकायलाई यो थाहा होला कि नेपालमा तयारी पोसाक उद्योग छ, हामीले गार्मेन्ट बनाएर पठाउँछौँ भन्ने पक्कै पनि थाहा हुँदो।
त्यो हामीलाई थाहा नभइकन अर्डर गयो, अर्डर आयो, यो तपाईँको थ्रु पनि मैले यो कुरा गर्न। त्यसपछिबाट मैले पिपिए बनाएर डोनेट पनि गरेँ, त्यसको मसँग सर्टिफिकेट पनि छ, मार्क्स पनि बनाइयो, सबै कुरा बनाइयो। अब आज के भयो भनेदेखि सबै एक्सेस उहाँहरूले चाहिँ इम्पोर्ट गरिदिनु पर्यो। त्यही इम्पोर्ट नगरे भए पनि हाम्रो हुन्थ्यो। एउटा कुरा यो एकदम मैले शरदजीले धेरै लाग्नु भएको, मैले शरदजीको धेरै लाग्नु भएको, तर तजो लाइनेस भन्न भने अलि मिल्दैन होला। यो मार्क्स बनाएर यो पठाउने कुरामा क्रममा चाहिन्छ। उद्योग मन्त्रालय र नाप्तोल विभाग मैले 4 चोटि चक्कर काटेँ। हामीलाई बाहिर एक्सपोर्ट गर्नलाई हामीलाई दिनुहोस्, एउटा के दिनुपर्छ, तपाईँहरूको फर्मुला के हो भनेर भन्दा म 4 चोटि चक्कर काटेँ। अब त्यो कसले टाइम दियो, कसले टाइम दिएन, कसले गर्यो, यो हाम्रो त उद्योग हो, हामीले चलाउनै परेको छ। हामीले त अरूले नदिए हामीले चलाउनु परेको छ। तेस्रो कुरा, यहाँ लोकल इन्डस्ट्रीको लोकलको काम गर्नुभयो, त्यो लोकलको सबभन्दा विरोध गरेर यहाँ उत्पादन हुने र यहाँ उत्पादन गर्न सक्ने चिजलाई किन एक्सपोर्ट गरेर इम्पोर्ट गर्नुहुन्छ भनेर मैले अर्थ मन्त्रालयमा गरियो भनेपछि त्यहाँ चाहिँ आवश्यक पर्ने चाहिँ यहाँ उत्पादन गर्नुपर्छ भनेर त अर्थ मन्त्रालयमा एउटा चाहिँ हालेको छ अहिले होइन। अब त्यसले काम गर्ला, पक्कै पनि काम गर्छ भनेदेखि यो तिनटै कुरा मैले छोडेको छैन, मैले गर्छु। शरदजी, अब मेरो दुखेसो मैले पोखेँ, धेरै कुराहरू हजुरले बुझ्नुभयो होला, तर अब के छ भनेदेखि कतिपय मैले पहिले निवेदन गरेको छु, कतिपय कुराहरू भन्न मिल्दैन, भन्नु भएन, त्यसको लागि मैले केही भन्दिनँ, तर मेरो दुखेसो चाहिँ मैले यहाँलाई पोखेँ। धन्यवाद। र झाजी आज यो कार्यक्रम यसरी गरेर मेरो सङ्घ उद्योगको तर्फबाट यस्ता कुराहरू राख्नु जुन मौका समय यहाँले प्रदान गर्नुभयो, यसको लागि म हृदयदेखि एउटा भित्र आत्मैदेखि एउटा धन्यवाद प्रकट गर्छु। थ्याङ्क यू। मेरो पनि धन्यवाद यो कार्यक्रम गरेर जुन मौका दिनुभयो आफ्नो धारणाहरू राख्न र यो क्लेरिफिकेसन गर्नको लागि, त्यसको लागि धन्यवाद एबी न्युज टेलिभिजन र तपाईँलाई र आम दर्शकलाई पनि। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणा, नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डी प्रसाद अर्याल र पल्स फेसन सल्युसनका प्रबन्ध निर्देशक निमेश प्रधान। हामी छलफल गरिरहेका थियौँ तयारी पोसाक उद्योगमाथि कोरोना भाइरसको यो महामारीले पारेको असरका बारेमा। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।